बम डिस्पोजल कार्य एकदमै जोखिमपूर्ण कार्य हो र यसमा चाहिँ तपाईको सेकेन्ड चान्स भन्ने नै हुँदैन। मेरो नाम सेनानी दीक्षा राज भण्डारी हो र म यस श्री ईओडी होल्डिङ युनिटमा कार्यरत रहेको छु र यसमा चाहिँ जम्मा अहिले हामी 8 जना महिलाहरू कार्यरत रहेका छौँ। मेन चाहिँ यो विगत द्वन्द्वकालमा जुन विद्रोही समूहहरूबाट प्रयोग हुने विभिन्न प्रकारका यो विस्फोटक पदार्थहरूलाई निष्क्रिय गर्नको लागि चाहिँ यो युनिट स्थापना भएको थियो। मेरो 2 जना छोरी रहेको छ। आमा भइसकेपछिको जुन सिचुएसन हुन्छ त्यो चाहिँ डेफिनेटली चेन्ज नै हुन्छ। मैले चाहिँ एउटा मिस्टेक गरेँ भनेपछि अर्को चान्स पाउला भन्ने नै छैन भनेपछि मिस्टेक त मेरो हुनु हुँदैन किनभने मेरो पछाडि त मेरो 2 जना बच्चाहरू छ। मैले उनीहरूको लागि त म नै हो उनीहरूको संसार म यहीँ नै हो भनेपछि म उनीहरूको लागि चाहिँ सेफ भएर मैले काम गर्नुपर्छ भन्ने चाहन्छ। जुन अब पुरुषले गर्ने कामहरू भनेपछि अब अलिकता साहसी काम मानिन्छ होइन अलिकता चाहिँ फिजिकल्ली पनि उसले गर्न सक्छ भन्ने हिसाबमा लिइन्छ। जुन चाहिँ समाजमा पनि होइन केटाले गरेपछि चाहिँ उसले राम्रोसँग गर्छ भन्ने हिसाबमा सोच्छ भने अब हामी केटीहरू चाहिँ किन कम त हामी लेडिजहरू किन कम। कुनै पनि जिम्मेवारी दिन्छ भने त्यसलाई राम्रोसँग निपुणताका साथ चाहिँ निभाउन सक्यो भने चाहिँ एउटा चाहिँ लेडिजमा पनि कन्फिडेन्स आउँछ भने चाहिँ अर्को कुरा चाहिँ हामीले पनि एउटा विश्वसनीय पात्रको रूपमा काम गर्न सक्छौँ। हामीले पनि एउटा भनौँ न समाजमा एउटा केही न केही दिन सक्छौँ भन्ने हिसाबमा चाहिँ काम गर्न सकिन्छ र आफूलाई त्यो काम गर्दाखेरि पनि एकदम आनन्द आउने र इन्ट्रेस्ट हुने भएको हुँदा चाहिँ यो काम चाहिँ मलाई एकदमै ब्लेसिङको रूपमा लिन्छु म कामलाई चाहिँ।